नमस्कार, स्वागत छ तपाईलाई धामी किचनमा। आज म मेरो किचनमा बनाउँछु मटन ग्रेभी। आउनुस् भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिले तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरिराख्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। यसको लागि सुरुमा मैले 1 केजी बोनलेस मटन लिए। यसमा कुनै पनि हड्डी छैन, तपाईहरु देख्न सक्नुहुन्छ। अब मैले लसुन र अदुवालाई लिन्छु। यसलाई मिक्सरमा राख्नुपर्ने हुन्छ। मैले यसको पेस्ट बनाउनु पर्ने हुन्छ। मिक्सरमा राखेर मैले लसुन र अदुवालाई राखिदिए। तपाईहरु देख्न सक्नुहुन्छ पेस्ट तयार भइसकेको छ। अब मसला लिन्छु। मैले स्टार अनियन राखे, त्यसपछि तेजपत्ता, त्यस ठुलो अलैंची, दालचिनीको बोक्रा, ल्वाङ, सुकमेल, कालो मर्च र जिरा राखेर मैले सुक्खा मसला तयार पारिसके। अब मैले पाउडर मसलाहरू तयार पार्छु। सुरुमा मैले बेसार, गरम मसला, मिट मसला, अनि यो खुर्सानी, नुन, प्याज र टमाटरलाई राखिदिए। अब मसलाहरू तयार भइसकेको छ। प्याज र लसुन पनि तयार भइसक्यो। अब हामी पकाउनतिर जान्छौँ। मैले एउटा प्रेसर कुकर लिए। प्रेसर कुकरमा मैले तेललाई राखिदिन्छु। यसलाई केही समय तात्न छोडिदिन्छु मैले यतिकै। अब हाम्रो तेल तातिसकेको छ। अब मैले सुक्खा मसलाहरू राख्छु। सुरुमा मैले तेजपत्ता राखे, त्यसपछि मैले सबै मसलाहरूलाई एकैसाथ राखिदिन्छु। यसलाई मैले 2 मिनेट जति फ्राई गर्छु। 2 मिनेट जति फ्राई गरिसकेपछि यो मजाले भुटिसक्छ। त्यसपछि मैले यसमा प्याज एड गरिदिन्छु। अब प्याज राखिसकेपछि प्याजलाई चाहिँ अलि धेरै समय मैले फ्राई गर्नुपर्ने हुन्छ। प्याजको कलर गोल्डन ब्राउन नहुन्जेलसम्म मैले फ्राई गर्नुपर्छ। तपाईहरु देख्न सक्नुहुन्छ प्याज अब भुटिसकेको छ। अब मैले पहिले लसुन र प्याजको पेस्ट बनाएको थिएँ, त्यो पेस्टलाई त्यसपछि राखिदिन्छु। अब मैले यसमा टमाटरलाई एड गरिदिन्छु। टमाटर मैले 4 दाना जति चप गरेको थिएँ। अब मैले टमाटर राखेर 2 मिनेट जति चलाउँछु। टमाटर आधा जति गलिसकेको छ। अब मैले यसमा नुनलाई एड गरिदिन्छु। नुन आफ्नो स्वाद अनुसार राख्नुपर्ने हुन्छ। मैले 1 केजी मटनको लागि बनाइरहेको हो। मैले त्यही अनुसार नुन राखे। नुन राखिसकेपछि मैले थोरै चलाउँछु। अब मैले पाउडर मसलाहरू एड गर्छु। सुरुमा मैले बेसार राखे, त्यसपछि खुर्सानी, मिट मसला र गरम मसलालाई पनि एड गरिदिन्छु। अब यो मसला राखिसकेपछि मैले 1-2 मिनेट जति मजाले चलाउँछु यसलाई। यसमा मैले थोरै पानी एड गरेर चलाएँ। तपाईहरु देख्न सक्नुहुन्छ पानी एड गरेपछि कलर पनि राम्रो आइसकेको छ। मसला लगभग तयार भइसकेको छ। अब मैले मटनलाई लिए। हामीसित 1 केजी मटन छ। अब यो मटनलाई मैले मसलामा राखिदिन्छु। तपाईहरु देख्न सक्नुहुन्छ मैले मसलामा यसरी मटनलाई राखिरहेको छु। अब यो मटनलाई चलाइदिन्छु मसलासित। मैले मजाले चलाउँछु। यो सबैतिर बराबर नपर्नेन्जेलसम्म चलाउँछु मैले। तपाईहरु देख्न सक्नुहुन्छ मटनमा सबैतिर मसला मात्रै देखिरहेछ अहिले। मटनको पहिलेको जस्तो पिसै देखिरहेको छैन। अब मैले यसमा पानीलाई एड गरिदिए। पानीलाई एड गरिसकेपछि मैले यसको बिर्को बन्द गरिदिन्छु। मटनलाई मैले 3 मिनेटसम्म पकाउँछु। मटन पाकिसकेको छ। अब मैले यसलाई खोल्छु। तपाईहरु देख्न सक्नुहुन्छ कलर राम्रो आइसकेको छ। मैले यसमा धनिया एड गरेर यसलाई चलाइदिन्छु। अब मटन ग्रेभी तयार भइसकेको छ। मैले यसलाई पहिले मासु राखेकै थालमा सर्भ गर्छु। तपाईहरु देख्न सक्नुहुन्छ यो मजाले पाकिसकेको छ। तपाईहरु हाम्रो भिडियो हेर्दै यहाँसम्म आइसक्नु भएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। मटन ग्रेभी खानको लागि तयार भइसक्यो। तपाईहरु देख्न सक्नुहुन्छ। अब तपाईहरु पनि घरमा यसरी नै बनाउनु होला।